अलिक कम कम बाढी आयो बाढी आयो ल घरै पस्ने बेला भयो यो चाहिँ हाम्रो इटरीको वडा नम्बर 4 पर्छ हामी यहाँ हिँडिरहेछौँ यहाँ बाटोमै देख्न सक्नुहुन्छ है बाटो घर घरभित्र घरभित्र अब पानी छिर्ने बेला भएको छ हामी हेर्दैछौँ कहाँ कहाँ के हुँदैछ बाढी आयो बाढी आयो सतर्क भएर बस्नु होला अहिले चाहिँ बिहान कति कति बज्यो सोल्टी अहिले 7:30 बज्यो हामी यो खोलामा होइन यो बाटामा हिँडिरहेछौँ बाटो यस्तो छ तपाईँहरू लाग्छ हामी बाटोमा खोलामा हिँडिरहेको लाग्दैछ होला ल यता चाहिँ यहाँ अलिकति भेटेछ अब कता हो बाटो भेटिएन भने त गुवामै पसिन्छ नि फेरि उसमा नालीमा थाहा छ कि छैन कता गयो ल ओइ ल मोटर बन्द गर्नु पानी मोटर बन्द गर्नु मोटर भरिसक्यो सबै ल पानी भरिसकेर यहाँ कसले मोटरै बन्द गरेको छैन ए मोटर बन्द गर्नु है दाइ भरिएछ पानी सबै भरिसक्यो हेर्नु त कता कता हो है बाटो बाटो भेटिएन र नालीमा परियो भने त आमामामा भगाउला है भगाउला साथीभाइ हो बाढी आयो माथिबाट अझै ठुलो आइरहेछ क्या हो ऊ परसम्म पुगेर आऊँ न त ऊ त त्यो मेन नाली त्यो पहिनी त्यहाँ छ कि त्यहाँ त पानी नडर त थालेको नि त ऊ उतापट्टि त फेरि नाली रहेछ नि म यहाँ त गइरहेछ त भाइ कता हिँड्नुभएको तपाईँलाई खोलामा हिँडे जस्तो भएको छ कि बाटोमै हिँडे जस्तो भएको छ दाइ हिजो मनायो ए कुनै गुड मर्निङ के छ बाटो खोलामा पसेको घर है गाह्रो छ यहाँ मगायो भने त लान्छ नि सोल्टी हामीलाई झन् मोटर बन्द गरौँ है मोटर भरिसक्यो सबैले मोटर खोलेर हेर ए पानी भरियो मोटर बन्द गरौँ ल हेर त सबैको घरमा मोटर खोलेर है ला यहाँ पनि पसेछ पानी हेलो गुड मर्निङ ल बल्ल हामी बाटोमा आइपुग्यौँ साथीहरू आचिचिचिचिचिची ए यो पैनी अनि यहाँ पैनीमा त फेरि माथि चढिसकेको छ नि त यही खोलाको पैनीको पानी चाहिँ नअटेर बाटोमा सबै घरभित्र छिरेको रहेछ के हेर आमा घर के भएको है अरे ए पानी यार राति पानी परेर राति पर जङ्गलतिर यहाँ उता त ए राति इटरी यहाँ हामी बसेको ठाउँमा त परेन नि होइन बिहान ए यहाँ त छैन फेरि पानी निक्लिँदैछ ए अब बिस्तारो छिर्दै रहेछौँ त्यहाँबाट कस्तो दामी रुख रहेछ बिचमा के रुख हो यो यसको कस्तो दामी देखिँदो रहेछ सिमल सिमल ल यहाँ चाहिँ दामी धान रोपेको रहेछ है अब यो खेतीयोग्य जमिन जति जम्मै मान्छेले घर बनाइ गए अब घर बनाएपछि खोलो मिचे सानो बनाए खोला फराकिलो भएन मान्छेको घरमा जम्मै पानी खिरो पहिले एकचोटि यहाँ के पहिला एकचोटि पनि ठुलो बाढी गएको थियो होइन ल अब हामी अर्को बाटोबाट छिर्दैछौँ है हेर्दै गर्नु होला
के भयो के बिगार गर्यो। अहिले बगाइसकेको त केही पनि छैन, अब बिस्तारै बिस्तारै चाहिँ यहाँनिर चाहिँ अलिकति स्थिति गाह्रो बनाउला जस्तो छ पानीले। आमामा यहाँ त झन् पानी होइन मोडाउने, ए यहाँबाट त हिँडेर जान सकिँदैन होला। ल गाडी आइरहेछ, अब गाडी कताबाट जाने हो? बगाउँछ है गाडी, बगाउँछ दाइ, स्पिड गयो स्पिड, जान्छ जान्छ पछाडिबाटै गइहाल्छ। होइन यो डुमा ए ओ माई गड, बगाउँछ है बगाउँछ भाइ, साइकलमा कता टाढै हो हामी हेर, यो गाडीको पछि नलाउँ अर्को बाटोबाट जानुपर्छ होला हौ। ल गाडी त रोक्यो दाइ, साइकल ब्याक गर, ब्याक गर्न खोज्दैछ होला, ब्याक गर ब्याक गर, ब्याक गियर लगाइरहेको छ जाउँ। यहाँ चाहिँ रोकिम न, ल गाडी पनि ब्याक गऱ्यो, यहाँ चाहिँ बाटै थाहा नभयो र त्यो साइकलवालाको दाइ गयो गाडी डुबेको अवस्था। ल हेर्नु स्कुटरीमा जाउँ हो दाइको पछि पछि जाउँ न, यसको फुलबाट जाउँ न, पल्लो बाटोबाट हाल्दा हाम्रो पल्लो बाटोबाट अलिक पाउँछ नि त है। गाडी चाहिँ यो पानीमा जान नसकेर ब्याक गर्नुभयो, अर्को बाटो जानुहुन्छ होला, जाउँ हामी यतैबाट। ओए यहाँबाट त मान्छे स्वाक्कै पार्छ नि फेरि, घुमारी घुमारी, यसलाई चाहिँ घुमारी भन्छ है साथीहरू, कडा कडा। तिमी यसो गर, पख पख यो छोड, तिमी पख यहीँ रुक न, म तिम्रो खप्रा पानी छप्ल्याङ छप्ल्याङ गर्दै आएको छौ भिडियोमा। ल है तेरिका, डुबायो डुबायो, भागौँ है भागौँ, अब धेरबेर लाग्दैन, यो पानी अझै आइरहेको छ माथिबाट। अब भ्यागुताको बिहे गर्ने मान्छेहरू कहाँ गए, तिनीहरूलाई ल्याएर डिभोर्स गराउनु पर्छ है कुन दिनदेखि। इटारीमा पानी आएन आएन भन्दा भन्दै एकदमै बगाउने गरी आए, त्यहाँ त यो सबै घरहरू डुबानमा परिसके एक तला जति। कता हो है बाटो? ओइ यहाँबाट बाटो कता हो? यो बाटै हो नि, यहाँ नाली होला नि त कहाँनिर। यो पनि गएको ल, सबै घरबाट पानी गुटुङटुङ। ल अब साथीहरू, पानीले अझै के गर्छ म तपाईँहरूलाई, फेरि पानी बढ्दै गएर अझै विकराल रूप लियो भने म यहाँको अपडेट गराउनेछु। थ्याङ्क्स फर वाचिङ है, सबैजनालाई सतर्क रहनु होला, बाढी पानी आइरहेको छ, सबैजनालाई सुझाव दिनुहोला बाहिर ननिस्किनुलाई। दाइ हेलो गुड मर्निङ, कता हो अनि बाटामा? हजुर हजुर, ल थ्याङ्क्स फर वाचिङ है, बाई बाई।